दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीबाट सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौं। देशमा प्राप्त वनस्पतिको संकलन र संरक्षण गरी तिनका बारे अध्ययन अनुसन्धान गरेर मुलुकलाई समृद्ध बनाउने उद्देश्यले राष्ट्रिय वनस्पति उद्यान तथा वनस्पति प्रयोगशाला स्थापना गरिएको हो। 2016 सालमा स्थापित वनस्पति विभागले यसको सञ्चालन र व्यवस्थापन गर्दै आएको छ। वनस्पति विभागले ललितपुरको गोदावरीमा स्थापना गरेको राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशालाले देशभित्रका वनस्पतिको सर्वेक्षण, पहिचान र अनुसन्धानमूलक कार्यक्रम गर्दै आएको छ। यसलाई अन्तर्राष्ट्रिय जगतमा KATH काठ हर्बेरियम भनेर चिनिन्छ। प्रयोगशालाले वनस्पति हर्बेरियम व्यवस्थापन अन्तर्गत पुराना तथा नयाँ हर्बेरियम माउन्ट गर्ने, मर्मत सम्भार, स्पेसिमेनको लेबल गर्ने, फिनेट, अल्कोहल ट्रिटमेन्ट, हाउजिङ, ड्राई गर्ने कार्यहरू गर्दै आएको छ। यसरी वनस्पतिको सङ्कलन गर्दा फूल वा फल लागेको वनस्पतिका पूर्ण वा आंशिक भाग प्राप्त स्थल समेत खुलाई राख्ने गरिन्छ। यसरी सङ्कलन गरिएका नमुनाहरूलाई सुकाई पट्याई गरेर मिलाएर भण्डारण गरिन्छ। तत्पश्चात तिनको विस्तृत अध्ययन गरी वानस्पतिक नाम राखेर वर्गीकरण गरिएको कार्यालय प्रमुख बताउनुहुन्छ। राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशालाले चाहिँ नेपालमा पाइने सम्पूर्ण वनस्पतिहरूको सर्वेक्षण गरेर त्यहाँ सङ्कलन गरेर यहाँ ल्याएर हामीले पहिचान गर्छौँ, आइडेन्टिफिकेसन गर्छौँ र आइडेन्टिफिकेसन गरेपछि त्यसलाई हामीले यहाँ संरक्षण गरेर अभिलेखीकरण राखेका हुन्छौँ राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशालामा। राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशालाले अरू के पनि गर्छ भनेपछि जस्तो हामीले संरक्षण गरेर राखेको अझैसम्म हाम्रो 1,70,000 वनस्पतिका नमुनाहरू जसलाई हामीले हर्बेरियम स्पेसिमेन भन्छौँ, स्पेसिमेनहरू चाहिँ त्यहाँ हामीले संरक्षण गरेर अभिलेखीकरण गरेर डकुमेन्ट गरेर राखिरहेका छौँ। र हाल अहिले हामीले चाहिँ जस्तो कसैलाई चाहिँ त्यो वनस्पति हर्बेरियमको नमुनाहरू चाहिँ हेर्नु पर्यो भने चाहिँ गोदावरी जानुपर्ने अवस्था थियो भनेपछि त्यो हर्बेरियमहरूलाई अहिले हामीले डिजिटाइजेसन गरेर अनलाइन प्लान डाटाबेसमा पनि राखेछौँ, जसले गर्दाखेरि चाहिँ अब अध्ययन अनुसन्धानकर्ता वैज्ञानिकहरूले विद्यार्थीहरूले चाहिँ राष्ट्रिय हर्बेरियम गोदावरीमा नपुगिकन अनलाइन मार्फत पनि यस्तो बिरुवाहरू चाहिँ अनलाइन मार्फत चाहिँ अध्ययन अनुसन्धान र हेर्नु सक्नुहुनेछ। र अहिले हाम्रो 1,70,000 मध्ये लगभग 70,000 बिरुवाहरूको चाहिँ डिजिटाइजेसन कार्य सम्पन्न भएर अनलाइन डाटाबेसमा छ। नेपाली वनस्पतिको अध्ययनबाट प्राप्त डाटाहरू अनुसन्धानकर्मी तथा विद्यार्थीहरूलाई उपलब्ध गराइने काम पनि यस प्रयोगशालाबाट हुँदै आएको छ। यस प्रयोगशालाको सङ्ग्रहालयमा 600 किसिमका वनस्पतिको नमुना सङ्कलन गरी तिनको नामकरण गरिसकिएको छ। काठ हर्बेरियममा फूल फुल्ने 4,500 प्रजातिका 1,50,000 भन्दा बढी नमुना संरक्षण गरी राखिएको छ। फूल फुल्ने वनस्पतिको संख्या देशमा उल्लेख्य रहेकाले यो विषय नेपालका लागि गौरवपूर्ण छ। यसमा अध्ययन गर्नेको आवश्यकता अनुसार नमुनाहरू सङ्कलन गरी राखिएको कर्मचारीहरू जानकारी दिन्छन्। हाम्रो निकायले गर्ने भनेको प्रमुख एउटा काम भनेपछि जस्तो अध्ययन अनुसन्धानकर्ता विद्यार्थीहरूले पहिचान गर्नुपर्ने छ भने वैज्ञानिक आधिकारिक रूपमा चाहिँ बिरुवाको पहिचान गर्ने अन्तर्राष्ट्रिय स्तरको एकमात्र सरकारी निकाय हो। यसले चाहिँ अब के गर्छ भनेपछि आधिकारिक रूपमा कुनै पनि बिरुवा पहिचान हुन सकेको छैन भने यो परिवारको यो प्रजातिको बिरुवा हो भनेर हामीले चाहिँ पहिचान कार्य हामीले गर्ने सर्भिस हामीले चाहिँ दिने गर्छौँ। र एउटा हाम्रो यो प्रमुख हाम्रो कार्य भनेको चाहिँ यही हो। नेपालमा मात्र पाइने फूल फुल्ने प्रजातिको संख्या 312 रहेको छ।
यी मध्ये 132 प्रजातिका नमुनाहरू सङ्कलन गरिएकोमा ती मध्ये 94 प्रजातिको प्रकार पनि छुट्याइसकिएको छ। यस क्रममा 103 जेनेरा मध्ये 663 प्रजातिको नामकरण पनि गरिएको छ। साथै 3500 नमुनाको पहिचान गरिएको छ। यी नमुनाहरूको संरक्षण अध्ययन महत्त्वपूर्ण हुने प्रयोगशालाका अधिकारीहरू बताउँछन्। वनस्पतिको सूक्ष्म अध्ययन गर्ने प्रयोगशाला रहेको यो उद्यानमा वैज्ञानिक उपकरणका माध्यमबाट परीक्षण गरिने हुँदा यो विश्वसनीय र आधिकारिक मानिन्छ। हाम्रो हर्बेरियममा रहेको एउटा सेलाजिनेटा पल्विनेटा भन्ने बिरुवा छ, जसलाई चाहिँ सञ्जीवनी बुटी भनेर भनिन्छ। सञ्जीवनी बुटी भनेर विभिन्न आर्टिकलमा सञ्जीवनी बुटी भनेर भनिन्छ। त्यो पनि हामीले संरक्षित गरेर राखेका छौँ, हाम्रो हर्बेरियममा छ। र यस्तै गरिकन विभिन्न यस्ता किसिमका 100औं वर्ष पुरानो 50औं वर्ष पुरानो बिरुवाको हर्बेरियमहरू पनि हामीले चाहिँ संरक्षण गरेर यसलाई चाहिँ सुरक्षित साथ चाहिँ राखेका छौँ, ताकि चाहिँ सबै विद्यार्थीहरूले अध्ययन अनुसन्धानकर्ताहरूले चाहिँ यसलाई हेरेर अनुसन्धान गर्नको लागि स्टडी गर्नलाई मद्दत पुग्नेछ। यसले चाहिँ वनस्पति सम्बन्धी सूक्ष्म अध्ययनको रिपोर्ट र सेवा यो नै देशमा अन्तिम र प्रामाणिक हुने हुँदा निकै महत्त्वपूर्ण निकाय रहेको कार्यालय प्रमुख जानकारी दिनुहुन्छ। यो कसरी संवेदनशील छ भनेपछि जस्तो कुनै पनि ठाउँमा भन्सारमा वा चाहिँ प्रहरी कार्यालय वा डिभिजन वन कार्यालयबाट चाहिँ जस्तो इलिगल रूपमा चाहिँ कसैले चोरी पैठारी निकासी गर्नु खोजेको कुनै बिरुवाहरूको आधिकारिक रूपमा पहिचान गर्न सकेन भनेपछि उहाँहरूले चाहिँ समातेर हामी कहाँ चाहिँ आधिकारिक रूपमा पहिचान गरिदिनु हुन भनेर हामी कहाँ नमुना आउँछ र हामीले आधिकारिक रूपमा चाहिँ नमुनाहरू पहिचान गरेर यो चाहिँ यो प्रजातिको हो, यसलाई चाहिँ वैज्ञानिक नाम यो हो भनेर भन्छ र त्यही अनुसार उहाँहरूले चाहिँ त्यो बिरुवा चाहिँ यो इलिगल छ भने चाहिँ त्यही अनुसार कारबाही गर्नुहुन्छ, लिगल छ भने चाहिँ त्यही अनुसार खुल्ला छोड्नुपर्ने हुन्छ। वनस्पतिको अध्ययन तथा अनुसन्धानका क्रममा एनाटोमी, टेरिडोफाइटस, माइकोलोजी, फ्लोरिकल्चर, टिस्यु कल्चर, जैविक विविधता, इकोनोमिक बोटानी, वानस्पतिक सन्तुलनका विषयमा अध्ययन गरिएको पाइन्छ। अध्ययनबाट आएका रिपोर्टहरू सङ्कलन गरी वनस्पति विभागले प्रकाशनमा ल्याउने गरेको छ। साथै अध्ययनका रिपोर्टहरू सम्बन्धित मन्त्रालयसम्म पनि पठाउने गरिएको छ। मुलुकमा पाइने वनस्पतिहरूको अभिलेख राख्न फ्लोरा प्रकाशन जरुरी रहेको सम्बन्धित अधिकारीहरू बताउँछन्। वानस्पतिक सम्पदाको खोजी, अध्ययन, अनुसन्धान, दिगो सदुपयोग तथा स्रोतको विकासका लागि हर्बेरियम अपरिहार्य रहेको पाइन्छ। वनस्पतिको गुण र वास्तविकता पनि यसै प्रयोगशालाले निर्धारण गर्ने हुँदा यो बडो संवेदनशील कार्य पनि हो। कुन वनस्पति कहाँ पाइन्छ, कहाँ लगाउन उपयुक्त हुन्छ र कुन भूमिबाट उत्पन्न भई यहाँ ल्याइएको हो भन्ने कुरा निर्धारण गरी यार्सा गोम्बा, पदम चाल, 5 औँले जस्ता बहुमूल्य वनस्पतिको खेती गर्न सकियो भने मुलुक र मुलुकवासी सम्पन्न हुने पनि देखिन्छ। नेपालमा पाइने वनस्पतिहरू विश्वमा नेपालको परिचायक बनिरहेका छन्। यिनको उत्पत्ति अधिकार प्याटेन्ट राइट कायम गरी नेपाल र नेपाली सन्ततिलाई युग युगसम्म धनी बनाउन सकिने धन पनि यही हो। यिनको दिगो सदुपयोग गरेर जनतालाई समृद्ध बनाउनु पनि राष्ट्रको नै जिम्मेवारी हो। यो दायित्व पूरा गर्न जिम्मेवारीका साथ कार्यरत छ काठ हर्बेरियम गोदावरी। वानस्पतिक अध्ययनको केन्द्र राष्ट्रिय वनस्पति उद्यान। देशमा पाइने विभिन्न वनस्पतिलाई एकै स्थानमा जम्मा पारेर
बगैँचा बनाउने, वानस्पतिक अध्ययन र अवलोकनको अवसर प्रदान गर्ने गरी ललितपुरको गोदावरीमा राष्ट्रिय वनस्पति उद्यानको स्थापना गरिएको छ। वनस्पति विभागले स्थापना गरेको यस उद्यानमा देशका दुर्लभ वनस्पतिको संरक्षण गरिएको छ भने कतिपय लोपोन्मुख वनस्पतिलाई बचाउने प्रयास गरिएको छ। विक्रम सम्वत 2019 सालमा स्थापित यो बगैँचा 82 हेक्टर भूमिमा फैलिएको छ। समुद्री सतहदेखि 1515 मिटरको उचाइमा रहेको यो उद्यान विभिन्न प्रजातिका वनस्पतिका लागि उपयुक्त भूमि बनेको छ। यो उद्यान बगैँचाहरूको पनि बगैँचा हो। यस उद्यानभित्र विभिन्न वनस्पतिको प्रकृति अनुसार 14 वटा साना बाटिकाहरू बनाइएको छ। 2715 मिटर अग्लो फूलचोकी पर्वतको काखमा रहेको यस उद्यान वरिपरि प्राकृत वन सम्पदा छँदैछ भने बीचको सम्मो भूमिमा वानस्पतिक उद्यान बनाइएको छ। उद्यानभित्र सुनगाभा, कमल, गुलाब, उन्यु, काँडे वनस्पति र ढुङ्गाको समेत गरी साना ठूला बाटिकाहरू बनाइएको छ। यस उद्यानमा विश्वका विभिन्न मित्र राष्ट्रका अति विशिष्ट व्यक्तिले वृक्षारोपण गरेको बाटिका पनि रहेको छ। यहाँ 550 भन्दा बढी प्रजातिका वनस्पतिहरू रहेका छन्। यी मध्ये 180 प्रजातिका रैथाने वनस्पति र 400 प्रजातिका अन्यत्र पाइने वनस्पति यहाँ संरक्षित छन्। यस उद्यानभित्र लौट सल्ला, पिपला, सर्पगन्धा, सोमलता, श्रीखण्ड लगायत 22 प्रजातिका दुर्लभ वनस्पति संरक्षित छन्। विभिन्न बाटिकामा 190 प्रजातिका जडीबुटी रोपेर तिनका बारेमा जानकारी दिने र संरक्षण गर्ने काम गरिएको वरिष्ठ उद्यान अधिकृत दीपक लामिछाने बताउनुहुन्छ। हाम्रो राष्ट्रिय वनस्पति उद्यानको प्रमुख उद्देश्य भनेको वनस्पतिको संरक्षण गर्ने, अध्ययन अनुसन्धान गर्ने र यसलाई चाहिँ एउटा आमोद प्रमोदको रूपमा चाहिँ विकास गर्ने हो। सो अनुसार चाहिँ हामीले यहाँ विभिन्न प्रजातिका वनस्पतिहरू चाहिँ संरक्षण गरेर राखेका छौँ। दुर्लभ, लोपोन्मुख, रैथाने प्रजातिका वनस्पतिहरू छन्। विश्वमै नपाइने वनस्पतिहरू जुन नेपालमा मात्रै पाइन्छन् त्यस्ता खालका वनस्पतिहरू पनि हामीले संरक्षण गरेर राखेका छौँ र ती वनस्पतिहरू चाहिँ विशेष गरेर आगन्तुकहरूको लागि चाहिँ र विद्यार्थीहरूको लागि जुन चाहिँ नि अध्ययन अनुसन्धानकर्ताको लागि चाहिँ एकदम आकर्षणको केन्द्र बनेका छन्। यो शैक्षिक स्थलको रूपमा पनि यो उद्यान चिनिन्छ। त्यसकारणले यो शैक्षिक केन्द्रको रूपमा पनि विकास हुँदै गइराखेको परिप्रेक्ष्यमा वार्षिक रूपमा करिब 70,000 विद्यार्थीहरू चाहिँ यहाँ आउनुहुन्छ र विद्यार्थीहरूलाई भनेको विशेष गरेर यहाँभित्र आइसकेपछि यहाँ भएका वनस्पतिहरूलाई चिन्न सजिलो होस्, जान्न सजिलो होस्, ती वनस्पतिहरूको उपयोगको बारेमा जानकारी लिन सजिलो होस् भनेर हामीले वनस्पति सँगसँगै ती वनस्पतिहरूमा चाहिँ लेबलिङ र ट्यागिङको काम पनि गरेका छौँ, जसले गर्दाखेरि यो उद्यान आफै बोल्छ भन्नको मतलब गार्डन स्पिक्स इटसेल्फ, यसलाई पनि चाहिँ हामीले प्रवर्धन गरेका छौँ। त्यसै गरी यो अध्ययन अनुसन्धानको पनि एउटा चाहिँ स्थल भएको हुनाले यहाँ विभिन्न विद्यालय, कलेज, विश्वविद्यालयबाट पनि विद्यार्थीहरू, शिक्षकहरू, गुरुहरू आउनुहुन्छ। उहाँहरूलाई पनि हामीले यहाँ भएको इन्फर्मेसन अथवा चाहिँ सूचना प्रवाह गर्ने काम गरेका छौँ र मुख्य गरेर यो चाहिँ हाम्रो राष्ट्रिय वनस्पति उद्यान एउटा आगन्तुकहरूको लागि चाहिँ आकर्षणको केन्द्र बन्दै गइरहेको छ र उहाँहरूलाई चाहिँ विशेष गरेर यस उद्यानभित्र पाइने अथवा चाहिँ यस उद्यानमा हामीले बाहिरबाट ल्याएर राखेका वनस्पतिहरूले पनि आकर्षण गरेको छ भने हाम्रो उद्यानभित्र रहेका विभिन्न किसिमका चाहिँ यो थीमेटिक गार्डन अथवा चाहिँ ल्यान्डस्केपहरू पनि आकर्षणको केन्द्र रहेका छन्।
यस उद्यानभित्र काउलो, तेजपात, खिरौले लगायतका वनस्पतिका बारेमा अध्ययन अनुसन्धान भइरहेको छ। विभिन्न विश्वविद्यालय तथा वनस्पतिका क्षेत्रमा काम गरिरहेका संघ संस्थाहरूबाट आउने विद्यार्थी तथा अध्ययनकर्ताहरूले अध्ययन भ्रमण गर्ने गरेका छन्। ललितपुरको 7 दोबाटोबाट 11 किलोमिटर दक्षिणमा अवस्थित यस उद्यानमा स्वदेशी र विदेशी गरी वार्षिक झण्डै 3 लाख मानिसले अवलोकन भ्रमण गर्ने गरेको पाइन्छ। टिकट लिएर उद्यान अवलोकन गर्नेले तिरेको रकमबाट वार्षिक 1 करोड रुपियाँको राजस्व समेत उठ्ने गरेको बताइन्छ। यस वनस्पति उद्यानमा नेपाल सरकारबाट चाहिँ वार्षिक रूपमा स्वीकृत बजेट र कार्यक्रम आउने गर्छ र हामीले उक्त स्वीकृत वार्षिक कार्यक्रम र बजेटको परिधिभित्र रहेर यहाँ क्रियाकलापहरू सञ्चालन गर्छौँ र त्यो क्रियाकलापहरू चाहिँ कतिपय हाम्रो यो उद्यानको सौन्दर्यीकरण लगायत अन्य कार्यहरू जुन यो शैक्षिक कार्य त्यस्तै अध्ययन अनुसन्धानको कार्य पनि रहेका छन् र यसको लागि चाहिँ जुन हाम्रो उद्यानभित्र यो पब्लिक भनौँ न सर्वसाधारण सबैलाई खुल्ला रहेको छ र त्यो खुल्ला रहँदाखेरि चाहिँ विशेष गरेर हाम्रो नेपाल सरकारको नेपाल राजपत्रमा प्रकाशित सूचना अन्तर्गत रहेर हामीले चाहिँ प्रवेश शुल्क लिने गर्छौँ र उद्यानको मुख्य जुन आम्दानी अथवा चाहिँ राजस्व हो, राजस्व सङ्कलन जुन आगन्तुकहरूबाट हुन्छ, त्यस्तै अरू चलचित्रहरू चाहिँ सुटिङ गर्न आउनुहुन्छ, कोही भिडियो म्युजिक बनाउन आउनुहुन्छ, कोही फोटोसुट गर्न आउनुहुन्छ लगायत अन्य बिरुवा बिक्रीबाट पनि हामीले राजस्व आम्दानी गरेका छौँ र उक्त राजस्व आम्दानीलाई चाहिँ हामीले तुलना गर्दाखेरि र हाम्रो ओभरअल यो गार्डनको हामीले अथवा यो गार्डन व्यवस्थापन गर्दाखेरि लाग्ने खर्च जुन हाम्रो दैनिक तलबदेखि लिएर अन्य खर्चहरू छ, ती खर्चहरूलाई हामीले चाहिँ मध्यनजर गर्दाखेरि हामीले गत आर्थिक वर्ष र कोरोनाले गर्दाखेरि हामीलाई चाहिँ जुन 1 करोड जति हाम्रो यो राजस्वमा सङ्कलनमा घाटा पुग्न गयो। तथापि आर्थिक वर्ष 75-76मा हामीले राजस्व सङ्कलन चाहिँ हाम्रो यो सम्पूर्ण खर्चको तुलनामा 17 लाख रुपियाँ चाहिँ हामीले राजस्व सङ्कलन बढी गरेका थियौँ र अन्य कुराहरू चाहिँ जस्तै आय आर्जनको लागि जस्तै स्थानीय सबै यहाँ जति पनि रोजगारी प्राप्त गर्नुभएको छ उहाँहरू सबै स्थानीय हुनुहुन्छ र उद्यानले यो स्थानीय आय आर्जनमा पनि एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ। उद्यानलाई वनस्पतिको हटस्पट बनाई विद्यार्थीलाई दुर्लभ वनस्पति जडीबुटीहरू सम्बन्धी जानकारी पनि दिने गरिएको छ। विद्यार्थीले यहाँ वानस्पतिक प्रसारण सम्बन्धी शिक्षा पनि प्राप्त गर्ने गरेका छन्। यो उद्यान विश्वका 800 वनस्पति उद्यान सदस्य रहेको संगठन बोटनिकल गार्डन कन्जर्भेसन इन्टरनेसनलको सदस्य पनि बनेको छ। यस उद्यानमा साइटिस्टको सूचीमा परेको रुख उन्युको बारेमा अध्ययन अनुसन्धान भइरहेको वरिष्ठ उद्यान अधिकृत लामिछाने बताउनुहुन्छ। राष्ट्रिय वनस्पति उद्यानले जुन खालको चाहिँ नि योगदान दिएको छ त्यो योगदानको तुलनामा चाहिँ हामीलाई आउने वार्षिक जुन बजेट छ त्यो चाहिँ अलिकति हामीलाई कम भएको महसुस भइराखेको छ। किनभने अझै पनि यो उद्यानलाई चाहिँ अझै आकर्षणको केन्द्र बनाउनलाई चाहिँ हामीलाई यो बजेट चाहिँ नि पर्याप्त मात्रामा नभएको हो कि भन्ने चाहिँ हामीलाई आभास लागेको छ। यो काम गर्दै जाँदाखेरिको खण्डमा भएका उद्यानको वरिपरि जुन खालको चाहिँ तारबार छ आफ्नो क्षेत्रभित्रको त्यो तारबार पनि बेला बेलामा यो पर्खालहरू पनि यो भनौँ न वर्षाको समयमा यो भत्कने समस्या छ र त्यसलाई फेरि हामीले चाहिँ अर्को पुनर्निर्माण गर्नको लागि फेरि अर्को वर्ष चाहिँ हामीले कुर्नुपर्छ। हामीले तुरुन्त चाहिँ यो निर्माण गर्न पाउँदैनौँ किनभने हाम्रो वार्षिक बजेट पहिले नै स्वीकृत भएको हुन्छ। त्यसै गरी
हामीलाई अब अहिले हामीसँग लगभग 1000 प्रजातिका वनस्पतिहरू छन्। ती वनस्पतिहरूलाई संरक्षण गर्नको लागि अझै पनि स्थानको चाहिँ अभाव भयो जस्तो हामीलाई लागेको छ। तराईमा पाइने वनस्पतिहरूलाई ट्रपिकल हाउसमा त संरक्षण गरेका छौँ, तर त्यो ट्रपिकल हाउस चाहिँ अहिले हामीसँग जुन छ त्यो चाहिँ अहिले त्यसको क्षेत्र चाहिँ सानो भएको छ। त्यसकारणले यी बिरुवाहरूलाई परस्थानीय संरक्षण गर्न, तराई चुरेका वनस्पतिहरूलाई परस्थानीय संरक्षण गर्नको लागि चाहिँ एउटा छुट्टै नयाँ ट्रपिकल हाउसको आवश्यकता चाहिँ महसुस भएको छ। उद्यानलाई देश विदेशमा चिनाउन फ्रेन्ड्स अफ गार्डनको पनि गठन गरिएको छ। यो उद्यान र विदेशका विभिन्न उद्यान बीच आपसी सम्बन्ध स्थापित गरी सहयोगको अभिवृद्धि गर्ने काम पनि भइरहेको छ। यो तालिम प्राप्त गरेका किसानले तालिम आफूहरूलाई लाभदायक भएको बताएका छन्। यस्ता तालिम मार्फत उद्यान सम्बन्धी सिप सिकेका स्थानीयले उद्यानमा काम पाएको र आय आर्जनको उपाय समेत प्राप्त गरेको बताउँछन्। उद्यान अवलोकन गर्नेले पनि यहाँ वनस्पति अध्ययन र अनुसन्धान गर्नका लागि व्यवस्थित वातावरण रहेको बताउँछन्। नेपालमा अनेक प्रजातिका बहुउपयोगी र दुर्लभ वनस्पति पाइने हुँदा तिनको अध्ययन र विकासमा यस उद्यानले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। आउने आगन्तुकहरूलाई अलिकति हिन्डुल गर्न सजिलो होस् भनेर हामीले चाहिँ उद्यान अवलोकन गर्न सजिलो होस् भनेर हामीले यो विद्युतीय सवारी साधनहरू पनि यहाँ चाहिँ हामीसँग छन्। ती सवारी साधनहरूले विशेष गरेर जो उद्यान घुम्न भनेर आउनुहुन्छ उहाँहरूले चाहिँ यहाँभित्र हिँड्नलाई अलिकति अप्ठ्यारो पर्छ। अलिकति ज्येष्ठ नागरिकहरू हुनुहुन्छ अथवा चाहिँ कोही भनौँ न यो उद्यान छोटो समय लिएर उद्यान सम्पूर्ण अवलोकन गर्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो विद्युतीय सवारी साधन जुन बग्गी टाइपको छ त्यहाँबाट पनि सेवा दिने गर्छौँ। तर हामीले चाहिँ केही रकमहरू नेपाल सरकारले तोकेको राजस्व लिएर मात्रै उक्त कार्य गर्ने गर्छौँ। यो उद्यान वानस्पतिक विद्यालयको रूपमा विकसित भइरहेको छ। यसले गर्दा वनस्पति र प्राकृतिक वातावरणको सम्बन्धबारे सर्वसाधारणलाई बुझाउन पनि सहयोग पुगिरहेको छ। नेपालमा पाइने वनस्पतिहरूको संरक्षण गरेर यस उद्यानले वनस्पतिको माध्यमबाटै विदेशमा रहेका उद्यान बीच सम्बन्ध स्थापित गरी आपसी सहयोग बढाउने बाटो पनि देखाएको छ। वनस्पति उद्यान फेरि यो बोटानिकल गार्डन कन्जर्भेसन इन्टरनेसनल BGCI को पनि एउटा सदस्य उद्यान भएको कारणले गर्दाखेरि हाम्रो अरू देशका वनस्पति उद्यानहरू अथवा चाहिँ बोटानिकल गार्डन कन्जर्भेसन इन्टरनेसनलसँग पनि सम्बन्ध भएको कारणले गर्दाखेरि यहाँ चाहिँ विदेशबाट पनि अथवा विदेशका जुन वनस्पति उद्यानहरूबाट वनस्पतिको अध्ययन गर्न अनुसन्धान गर्न चाहिँ आउनुहुन्छ र उहाँहरू र हाम्रो बिचमा जुन खालको चाहिँ एउटा MOU सम्झौता भएर चाहिँ विभिन्न क्रियाकलापहरू पनि कार्यान्वयन भएको अवस्था छ र सो अन्तर्गतै रहेर हाम्रो यस वनस्पति उद्यानबाट पनि कर्मचारीहरू चाहिँ विदेशी वनस्पति उद्यानहरूमा गएर त्यहाँ भएको ज्ञान सिप प्रविधि सिक्न जाने र त्यहाँबाट चाहिँ सिकेर आइसकेपछि यहाँ प्रयोग गर्ने अवस्था पनि छ। यो उद्यान देशका विभिन्न स्थानमा पाइने वनस्पतिको जीवित संग्रहालय हो। देशको प्रतिष्ठा हो, मुलुकको प्राकृतिक सम्पदा र समृद्धिको अवलोकन गर्ने एउटा द्वार हो। यहाँबाटै देशको वानस्पतिक वैभवको झलक पाइन्छ। वानस्पतिक सम्पदाको प्रत्यक्ष अवलोकनका लागि यहाँबाटै प्रेरणाको पाइला चालिन्छ। हस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेर सम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।